देश बेचिसकेको के यो इन्डिया इन्डियाले त नि हाम्रो नेपाल त सबै किनिसक्यो भन्दा नि हुन्छ क्या इन्डियाको इसारामा चल्छ यो चाहिँ म जुन उभिरहेको ठाउँ चाहिँ अहिले इन्डिया हो होइन हाम्रो भविष्य चाहिँ एकदमै ए बुढाहरूले हाम्रो भविष्य चाहिँ एकदमै अन्धकार बनाइसके अब के गर्ने हो त्यो मेरो भिडियोको पछाडि चाहिँ एउटा इन्डियाको पुलिस रहेछ क्या त्यो पुलिसले चाहिँ मलाई मेरो गोप्रो होइन आएर हातमै खोसेर होइन अब तैँले यो गोप्रो पाउँदैनस् तैँले यो भिडियो किन बनाएको यहाँनेरि भनेर न्यू खोज्न थाल्यो होइन साला धोतीले मेरो होइन त्यो पुलिस होइन पुलिस त्यो मुला इन्डियाको पुलिस त मलाई नि त्यो देख्ने बित्तिकै झापड हान्न मन लाग्यो त्यसपछि चाहिँ खोला नालासम्मै बेचेर खाइसकेँ अब के हामी के गर्ने होइन यो अब यहीँ तपाईँको छिमेकी राष्ट्र हेर्दाखेरि यस्तो डेभलप भइरहेछ हाम्रो त्यहीँ नेपालमा चाहिँ अहिलेसम्म डेभलप केही भएको छैन कारण के हो त भन्दाखेरि भ्रष्टाचार के यो हर्क साम्पाङले भने जस्तो मलाई थुक्नै मन लाग्यो के हाम्रा देशका यी नेताहरूलाई चाहिँ म थुनी भन्न चाहन्छु के जति जजले जे जे गफ गरे पनि नेपाल चाहिँ बेचेरै खाइसकेछन् के सबै अब इन्डियालाई जिम्मा लाए हुने रहेछ होइन सबै हामी नेपाली भनिसकेपछि त इन्डियामा इज्जतै नहुने के ल साथीहरू है भिडियोलाई चाहिँ सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला मैले हजुरहरूलाई आजसम्म भिडियोलाई सेयर गर्नु भनेको छैन होइन यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला हेलो साथीहरू गुड मर्निङ नमस्कार सबैजनालाई है आज म चाहिँ अब यहाँ अहिले ठ्याक्क यो इन्टरीमा छु अब इन्टरीबाट म जोगमुनी हुँदै आज फारेसगन्ज भन्ने चाहिँ इन्डिया हो र म त्यो इन्डियामा चाहिँ जाँदैछु साथीहरू म इन्डियामा एउटा सामान किन्न भनेर जान लागेको अब मेरो युट्युब च्यानलमा चाहिँ अलिकति होइन स्पेसल केही गरौँ न त भनेर एउटा प्लान बनाइयो अनि के गर्ने भन्दाखेरि ड्रोन किन्ने भन्ने सल्लाह भयो कि राम्रो राम्रो ठाउँ चाहिँ देखाउनुपर्छ होला भन्ने हामीलाई लाग्यो त्यो भएर हामी अब इन्डिया जाँदैछौँ होइन फारेसगन्ज भन्ने ठाउँ जाँदैछौँ अलिकति सस्तो पाइन्छ डो पनि होइन बच्छ भन्ने हिसाबले चाहिँ अब जान लागेको अब म मिलो भने ड्रोन किनेर लिएर आउँछु साथीहरू अनि ड्रोनको एकदमै हामी बक्स ओपनिङ गर्नेछौँ एकदम इन्जोय गर्नुपर्छ साथीहरू हाम्रो साथी आइसक्नु भएको छ बाइक लिएर है अब हामी जाँदैछौँ र साथीहरू है हामी चाहिँ अब यहाँ जोगमुनी भन्ने ठाउँ आइपुग्यौँ जोगमुनी हामी पुगिसकेको चाहिँ छैन हामी अहिले नेपालमै छौँ उता पारी देखिएको चाहिँ हाम्रो इन्डिया पर्छ पर देख्दै गर्नुभएको त्यो गेट चाहिँ है अब हामी फारबेसगन्जतर्फ अगाडि बढिरहेका छौँ ल यो अगाडि देख्दै गर्नुभएको यो गेट चाहिँ यो नेपाल र इन्डियाको बोर्डर हो होइन अब यहाँ हामी यहाँबाट पारी जानुपर्ने हुन्छ साथीहरू है यो चाहिँ जोगमुनी एरिया हो हामी इन्डिया बोर्डरमा क्रस गरेर यता आइसकेको छौँ अब यो चाहिँ हामी इन्डिया हो यहाँबाट चाहिँ हामीले फारबेसगन्जको लागि जानुपर्ने हुन्छ यो बाटो हुँदै यहाँ चाहिँ अब नेपालबाट विभिन्न सपिङ गर्नलाई आउनुहुन्छ यहाँ किनभने अलिकति सस्तो पर्छ होइन त्यहाँ बोर्डरमा चाहिँ मेरो अलिकति फुटेज डिलिट गर्न लगाइयो होइन एकछिन डिस्कस पनि भयो इन्डियाको त्यो गेटमा चाहिँ अब त्यो मेन ठाउँमा चाहिँ भिडियो गर्न नपाउने भनेर उहाँहरूले मेरो भिडियो डिलिट गरिदिनु भयो है साथीहरू देख्न सक्नुहुन्छ है अब अलिकति अगाडि गएपछि चाहिँ फारबेसगन्ज यहाँबाट सिधै जानुपर्ने रहेछ अब केही बेरमै हामी फारबेसगन्ज पुग्दैछौँ कस्तो छ भनेर एकदम मनमा कौतूहल त भइसक्यो होइन पुग्नलाई कतिखेर पुगौँ जस्तो भइसक्यो होइन त्यहाँ गएर अब इलेक्ट्रोनिक पसलहरूमा हामी ड्रोनहरू हेर्नेछौँ कति कति पर्ने रहेछ हामी अब त्यो ठाउँमा पुग्नको लागि भन्दा पनि ड्रोनहरू हेर्नको लागि चाहिँ म एकदमै धेरै उत्साहित छु होइन देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब बोर्ड टाँगेको रहेछ हामी जोगमुनीबाट आएको लगभग यहाँ कति 8-10 किलोमिटर आइसक्यौँ अब 4-5 किलोमिटर अगाडि चाहिँ फारबेसगन्ज आउँछ ल साथीहरू देख्न सक्नुहुन्छ है रोड पनि एकदम मजासँगले बनाएको रहेछ एकदमै राम्रो लाग्यो यो ठाउँ एकदम डेभलप भएको रहेछ क्या यो इन्डिया चाहिँ होइन अलिकति रोडहरू पनि अलिकति राम्रो रहेछ यहाँनेरि चट्ट परेको होइन मिलेको रोडहरू रहेछ खोला नालासम्मै बेचेर खाइसके अब के हामी के गर्ने होइन यो अब यहीँ तपाईँको छिमेकी राष्ट्र हेर्दाखेरि यस्तो डेभलप भइरहेछ हाम्रो त्यहीँ नेपालमा चाहिँ अहिलेसम्म डेभलप केही भएको छैन कारण के हो त भन्दाखेरि भ्रष्टाचार के हाम्रो भविष्य चाहिँ एकदमै ए बुढाहरूले हाम्रो भविष्य चाहिँ एकदमै अन्धकार बनाइसके अब के गर्ने हो
हामीलाई अब यो देशको हालत सम्झिँदा पनि एकदमै रुन मन लाग्छ है. यो के गर्ने होला, अब न जागिर छ, न केही छ, न काम छ, न मान्छेले काम पाएको छ, न राम्रोसँगले बस्न पाएको छ, महँगी त्यस्तै दिनदिनै बढिरहेछ. हामी नेपालीहरूको त प्रति व्यक्ति जन्मिने बित्तिकै क्या प्रति व्यक्ति ऋण चाहिँ लगभग 60,000 नेपाली पैसा 60,000 लगभग छ के. अब त्यो के गर्ने, अब यति धेरै ऋणात्मक भइसक्यो होइन नेपालमा, अब कसले आएर विकास गर्ला, हामीले कसलाई छान्ने होइन, त्यो चाहिँ अब हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ. यो चाहिँ म जुन उभिरहेको ठाउँ चाहिँ अहिले इन्डिया हो होइन, यो इन्डिया हो, देख्न सक्नुहुन्छ एकदमै यो रोडहरूको चाहिँ एकदमै राम्रोसँग विकास भएको रहेछ. दुईपट्टि बाटो हालेर यतिको बाटो त हाम्रो यो काठमाडौँमा पनि बनाउन सकेका छैनन् क्या चोर फटाएहरूले. अब के गर्नु, अब टेन्डर हाम्रो नेपालमा चाहिँ टेन्डर सिस्टमै गलत छ के, किनभने अब जसले थोरै पैसामा बनाउँछ त्यसले पाइरहेको हुन्छ क्या टेन्डर. हाम्रो देश बेचिसके के यो इन्डियाले त नि हाम्रो नेपाल त सबै किनिसक्यो भन्दा नि हुन्छ क्या. इन्डियाको इसारामा चल्छ हाम्रो यो प्रचण्डे, शेरबहादुर, केपी ओली सबै फटाइ फटा हुन् के, कसैले कसैलाई राम्रो नभने पनि हुन्छ होइन. अब यो देश चाहिँ हाम्रो नेपाल देश बेचेर खाइसक्यो सबै इन्डिया. अहिले इन्डियाले जे भन्यो त्यही हुन्छ क्या. नेपालमा एउटा सरकार शुद्ध बनाउनलाई इन्डियाकै हात हुन्छ. अब कति पैसा खाएका छन्, कति पैसा खुवाएका छन् होइन, सबै नेपालको जमिन भूभाग बेचेर खाइसके सबै डाकाहरूले. अब के गर्ने हामीले, अब झोला बोकेर सन्यास हिँडे त हो नि, अरू उपाय छैन होइन. त्यो भएर चाहिँ अब हामीले 2084 सालको चुनावमा हामीले केही न केही सोचेन भने साथीहरू होइन देशमा ठुलो दुर्घटना हुनेवाला छ. र साथीहरू है, म चाहिँ यो फारबिसगञ्ज भन्ने ठाउँ आइपुगेको थिएँ. यहाँनिर अलिकति लफडा भयो, म अहिले के भयो भनेर चाहिँ म अलिकति शान्त ठाउँमा पुगेपछि भन्नेछु. यहाँनिर चाहिँ मलाई भिडियो खिच्न पनि दिएन, मेरो गोप्रो पनि लुट्यो होइन. त्यो भएर चाहिँ अब यहाँको पुलिसको के कारण हो, म अहिले तपाईँहरूलाई म सबैजनालाई म एकान्तमा गएपछि के भएको हो भन्ने कुरो म सबै तपाईँहरूलाई क्लियर गर्नेछु होइन. अहिले चाहिँ अब यहाँ खुल्ला ठाउँ छ, यस्तो ठाउँमा किन रिस्क लिने होइन, अर्काको देशमा आएर किन झगडा गर्ने भनेर चाहिँ अब म यहाँबाट अगाडि गइरहेको छु. म अलिकति एकान्तमा भएपछि यहाँ के भएको थियो भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउनेछु है. त साथीहरू, आज है फारबिसगञ्जमा चाहिँ अलिकति मेरो अब ब्याड लक भनौँ कि के भनौँ होइन, म अब हजुरहरूलाई थाहा भइहाल्यो मेरो भ्लग हेरेर, म इन्डिया चाहिँ यो फारबिसगञ्ज भन्ने ठाउँमा चाहिँ म ड्रोन किन्न भनेर आएको थिएँ होइन. हजुरहरूलाई थाहा भइहाल्यो टाइटल हेरेर, जुन यो ड्रोन किन्न भनेर आएको थिएँ. यहाँनिर चाहिँ मैले अलिकति बजार एरियामा होइन अब सामान्य भ्लग बनाउँदै हिँडिरहेको थिएँ होइन, बोल्दै हिँडिरहेको थिएँ, म यहाँ आएको छु, यसरी आएको छु भनेर हजुरहरूलाई जानकारी दिनको लागि म सामान्य बोलिरहेको थिएँ. त्यो मेरो भिडियोको पछाडि चाहिँ एउटा इन्डियाको पुलिस रहेछ क्या, त्यो पुलिसले चाहिँ मलाई मेरो गोप्रो होइन आएर हातमै खोसेर होइन, अब तैँले यो गोप्रो पाउँदैनस्, तैँले यो भिडियो किन बनाएको यहाँनिर भनेर न्यू खोज्न थाल्यो होइन. अब मलाई अब त्यो मलाई बजार एरियामा एउटा भ्लग बनाउँदाखेरि त्यसरी खोसेर लिएर जान पाइन्छ र पाइँदैन नि भनेर मैले एकदमै त्यहाँनिर एकछिन डिस्कस भयो होइन. त्यो पुलिसले न्यू खोजेको होला होइन, अगाडि नै अब मैले नेपालीमा बोल्दै हिँडिरहेको थिएँ. अलिकति नेपालमा चाहिँ नेपालीलाई चाहिँ इन्डियामा चाहिँ अलिकति दबाउन खोज्दो रहेछ क्या. जस्तै नेपाली भनिसकेपछि चाहिँ अलिकति होच्याउने होइन, अब यसले के गर्न सक्छ र अब नेपालभन्दा त हामी धेरै विकसित छौँ भन्ठानेर पनि हुनसक्छ होइन. मलाई एकदमै रिस उठ्यो के, साला धोतीले मेरो होइन त्यो पुलिस होइन, पुलिस त्यो मुला इन्डियाको पुलिस त मलाई नि त्यो देख्ने बित्तिकै झापड हान्न मन लाग्यो. त्यसपछि चाहिँ एकदमै त्यो मुला चाहिँ अब एउटा भिडियो बनाउँदाखेरि नेपाली भनेर हेपेर त्यसले मेरो गोप्रो झन्डै लगिसकेको थियो होइन. त्यहाँ नेपाली दाजुभाइ दुई चारजना आउनु भएको रहेछ र मलाई सपोर्ट भयो, हामी पनि दुईजना गएर थियौँ त्यहाँनिर. अब आफूलाई धेरै हिन्दी बोल्न आउँदैन फेरि होइन, ठिक आउँछ, उताबाट बोलेको चाहिँ बुझिन्छ, अब फर्काउनलाई त्यस्तो धेरै आएको थिएन. अनि त्यहाँ हाम्रो नेपाली दाजुभाइ दुई चारजना जानुभएको रहेछ र मलाई सहयोग गर्नुभयो र अनि हामीले त्यहाँनिर डिस्कस गर्दा गर्दा त्यो मैले त्यो जुन जोगमुनिबाट पछाडिको भिडियो तपाईँहरूलाई तपाईँहरूले देख्नुभयो नि, त्यो मैले रोडहरूमा भिडियो बनाइसकेर म जुन फारबिसगञ्जबाट त्यो बनाइरहेको भिडियो चाहिँ त्यो सुरुदेखि नै डिलिट गर्न लाग्यो कि. त्यो हर्क साम्पाङले भने जस्तो मलाई थुक्नै मन लाग्यो कि. हाम्रा देशका यी नेताहरूलाई चाहिँ म थुनी भन्न चाहन्छु कि, जति जजले जे जे गफ गरे पनि नेपाल चाहिँ बेचेरै खाइसकेछन् के. सबै अब इन्डियालाई जिम्मा लाए हुने रहेछ होइन. सबै हामी नेपाली भनिसकेपछि त इन्डियामा इज्जतै नहुने के. साला धोतीहरूलाई त हामी नेपालमा आउँदा त इज्जत त गर्छौँ नि त अलिकति केही न केही होइन. हामीले इज्जत त गरेको छ नि त, हामीले त्यस्तरी केही त गरेका छैन नि त. उनीहरूलाई आउँछ, भिडियो बनाउँछ, जान्छ, हामीले केही गरिदिएको छ त, केही गरिदिएको छैन नि. तर हामीलाई चाहिँ एकदमै हेपेर के
नेपाली भनिसकेपछि त्यहाँ गएर नेपाली बोलिसकेपछि चाहिँ त्यो सबैले हेप्नै पर्ने क्या त्यो हेपा प्रविधि. मलाई चाहिँ एकदम आई हेट इन्डिया होइन, मलाई इन्डिया एकदमै मन पर्न छोड्यो. म हिन्दी फिल्महरू पनि कति हेर्थेँ होइन, मलाई एकदमै रिस उठ्यो. त्यही भएर हामीले त्यहाँ एकदमै भोक लागिसकेको थियो. अहिले समय लगभग अब हामी घरबाट निस्किँदा 10-11 बजिसकेको थियो होइन, हामी चाहिँ अहिले लगभग कति 3-3.5 बजिसकेको छ. हामीले 1 रुपियाँ चारना केही खर्च नगरी आयौँ क्या साला धोतीहरूलाई, हाम्रो नेपाली पैसा लगेर तिनीहरूको देशमा किन खाइदिने. हामीले हामी त घुम्न गएको थियौँ होइन, केही खाउँला होइन, नयाँ आइटम केही खाउँला भनेर सोचेर गएको थियो साला है. हामीलाई त यस्तो रिस उठ्यो है, मलाई त एकदमै हाम्रो देशको यो कन्तबिजोग देखेर चाहिँ मलाई एकदमै के आई एम स्याड होइन. म काठमाडौँमै किन्छु, बरु 2-4 हजार महँगो परोस् मलाई मतलब भएन होइन, तर म इन्डियामा चाहिँ किन्दिनँ कि भयो कि पुग्यो मलाई. म अब मोबाइल किनेँ भने पनि इन्डियन ब्रान्डको म कहिले पनि किन्दिनँ. त्यो भएर चाहिँ म एकदमै निराश भएँ साथीहरू है. तपाईँहरू ककलले भिडियो हेर्दै हुनुहुन्छ है, तपाईँहरू सबैजनाले इन्डिया जाँदाखेरि चाहिँ केही न केही विचार गर्नुहोस् होइन. अब यो धोतीहरूले हामीलाई अब बिस्तारै अब यिनै बुढा नेताहरू भइराखे भने त हामी इन्डियनै हुनुपर्छ लास्टमा साथीहरू. मलाई त्यस्तो फिल भइसक्यो कि. अस्ति मैले रतन कार्कीको भिडियो हेरेको थिएँ कि, हजुरहरूले चिन्नुहुन्छ होला रतन कार्की, अहिले युट्युबमा एकदम फेमस हुनुहुन्छ उहाँ होइन. उहाँको भिडियो हेर्दाखेरि अब उहाँले अब धोतीहरूलाई नेपाल देश बेचिसकेछ भन्नुभयो. मलाई कहाँ भित्रभित्र मनमा दुखिरहेको थियो क्या, मेरो मन दुखिरहेको थियो. त्यही पनि अब होइन, अब बोर्डर छेउमा बसिया छ, अब केही न केही पैसा सस्तो हुन्छ भनेर म यहाँ किन्न आएँ होइन. मेरो त्यो किन्न आउनु नि गलत थियो कि. अस्ति मात्रै लिम्पिया धुरा त्यो कता कता इन्डिया पश्चिमको एरिया होइन, हाम्रो नेपालीले ट्याक्स तिरिरहेको ठाउँमा पनि इन्डियाले गएर कब्जा गरिसकेर पछि चाहिँ अब फिर्ता यी बुढा नेताहरूले बेचेर खाइसकेका छन् क्या पैसा. फिर्ता उता उही त्यही नक्सामा मात्रै हो. त्यहाँ गएर केही सुरक्षा गरेका छ, हाम्रो देशको केही सिमाना बारेको छ छैन नि. त्यो भएर चाहिँ अब अलिकति अब हामीले के गर्न सक्छौँ, अब हामीले चाहिँ हाम्रो देशलाई जोगाउनु पर्ने हुन्छ होइन. 84 हामीले विचार गर्नुपर्ने हुन्छ. सबैजना साथीहरूलाई म यही भिडियो मार्फत अपिल पनि गर्न चाहन्छु, जो जसले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले होइन, भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला. भिडियोलाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला, किनभने हामीलाई चाहिँ एकदमै यो इन्डियनहरूले चाहिँ होइन एकदमै हेपिरहेछ के. त्यो भएर चाहिँ अब अलिकति भिडियो चाहिँ सबैजनालाई सेयर गरिदिनु होला. अब यो इन्डिया चाहिँ अब हामीले लगभग इन्डियन सामानहरू चाहिँ प्रोडक्टहरू चाहिँ बन्दै गर्दाखेरि पनि हुन्छ के. ल साथीहरू है, सबैजनालाई थ्याङ्क्स फर वाचिङ. तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो. सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला. ल बाई बाई साथीहरू, म अब मेरो देश नेपालतर्फ अगाडि बढिरहेको छु. अब म चाहिँ आफ्नै देशमा गएर खुसी हुनेछु. यो इन्डियामा मलाई खुसी भएन होइन, यहाँको जुन यो हेपा प्रविधि छ मलाई एकदमै मन परेन. आई हेट इन्डिया होइन. ल थ्याङ्क्स फर वाचिङ सबैजनालाई. बाई बाई, टेक केयर. तपाईँहरूको दिन साँझ शुभ रहोस्. जय नेपाल है त.